प्रचण्डलाई यति थाहा छैन होला, 32 सिट भएको मान्छे प्रधानमन्त्री हुनु उचित अनुचित? प्रचण्डलाई त ठिक लाउनु जरुरी थियो, यसमा म पनि छु, तर उनीहरूले यो कथा फेरि दोहोऱ्याउँदैनन् भन्ने कुराको ग्यारेन्टी के हो त? अनि अहिले आएर संविधान संशोधन भन्ने, संविधानमा समस्या छ र? ल मलाई भन्नु त के समस्या छ संविधानमा? कमान्डर हुँ, भित्तामा लाउन पनि सक्छु भन्थे र भन्दा भन्दै त अब म लात्तले पनि हान्न सक्छुसम्म पनि भन्थे। कति अशिष्ट बोली छ त, एउटा प्रधानमन्त्रीको लागि शोभा दिने बोली हो त्यो। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। डाक्टर साहब, पछिल्लो सत्ता समीकरणका बिचमा अनेकन टिका टिप्पणी भइराख्दा राजीनामा बोकेर हिँडेको भनिएको रासोपा हठात राजीनामा नदिकन फर्कनु र यही बिचमा पम्फा भुसालको टिम भारततिर दगुर्नुले प्रधानमन्त्री प्रचण्डले उल्टो केपी शर्मा ओलीलाई पो पल्टुराम बनाइदिन आँटे भन्ने खालका तर्कहरू भइरहेका छन्। यद्यपि यसमा अनेकन खेलहरू भइरहेका छन् यो राष्ट्रिय राजनीतिभित्र, अब प्रचण्डले ओलीलाई पल्टाउँछन् कि ओलीले प्रचण्डलाई? डाक्टर, अब त्यो त यिनीहरू अर्काले चलाउने पात्रहरू भएको हुनाले, अब तपाईँले भनिहाल्नुभयो, अब पम्फा भुसाल टिम लिएर भारत गइन् भनेपछि त सबै कुरा भारतमै रहेछ भन्ने भयो, किनभने यिनीहरूले भारतमै बसेर जनयुद्ध गरेका थिए, फेरि बाह्र बुँदे पनि ती नै गरेका हुन्। अब शेरबहादुरको म्याम पनि उतै भन्ने म सुन्दै थिएँ। अब यो 2007 नै सुरु भएको प्रवृत्ति हो, अन्तिम राणा प्रधानमन्त्री पनि त्यहीँ गएका थिए, त्रिभुवन पनि त्यहीँ गएका थिए गद्दी लिएर आए, अब मोहन शमशेरले पनि थमौती गरे, के भन्ने भयो यसमा? अब शङ्कर पोखरेलको एउटा अन्तर्वार्तामा के आइरहेको छ भने प्रचण्ड जति बेला भारतमा भारतीय प्रधानमन्त्रीलाई हालसालैको त्यो शपथ ग्रहण कार्यक्रममा गए त यताबाट फर्केर आएपछि काङ्ग्रेससँग मिलेर उनले राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रिया अगाडि थालेकै कारणले हामीले यो प्रक्रिया थालेका हौँ जति बेला हामीले यो सूचना पायौँ भन्ने कोणबाट उनको त्यो अभिव्यक्ति देखिन्छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिभित्र दुईवटा ठुला दल मिल्नुका विभिन्न कोणबाट टिका टिप्पणी आलोचना भइरहेका छन्। एमालेलाई बाहिरै राख्ने खेल पो हो कि के हो यो भन्ने खालका तर्क पनि छन्। कतै त्यो परिस्थितिसम्म त घटनाक्रम पुग्दैन डाक्टर साहब? होइन, अब ठमेलकी रामकली कस्की हुन्छ र भन्थेँ नि म, अब तपाईँले नै भनिहाल्नुभयो, यो मध्ये केही पनि भयो भने अनौठो हुँदैन, तर यो प्रवृत्ति कस्तो हो त? यिनीहरू ठमेलका रामकली हुन् त कि यिनीहरू आफूलाई राजनीतिज्ञ ठान्छन्? स्वयं हामीहरू आफूलाई के ठान्छौँ त? यिनीहरूले जे भन्छन् त्यसको पछाडि लाग्नुपर्छ भन्ने ठान्छौँ कि शङ्कर पोखरेलले जे भने त्यसमा विश्वास गर्नुपर्छ भन्ने ठान्छौँ कि साँच्चै काङ्ग्रेससँग त्यो कुरा प्रचण्डले गरेको हो कि? त्यस कारण विदेशी भ्रमणमा प्रचलन के छ भने छेउमा एउटा अर्को जिम्मेवार मान्छे राखिनुपर्छ, देशै यस्ताले त देशै पनि बेच्न सक्छन्। अब देशै बेचिदियो भने पुर्खा कहाँ, पुर्खाले निर्माण गरेको यो धरोहर के हुन्छ त भोलि? भोलिको पिँढीले आफ्नो घर केलाई बनाउँछ त? घर न घाटका भइँदैन, सिक्किम के भयो त आज? त्यस कारण यस्तो कुराको पछाडि हामीले हल्का टिप्पणी पनि गर्नु हुँदैन, यिनीहरूको पछाडि पछाडि लाग्नु पनि हुँदैन, खम्बा भएर आफ्ना विचारहरू दिनुपर्छ। त्यसैले म भन्छु नि पटक पटक, यो देशको राजनीति कहिले सुध्रेला त भन्छन् नि पत्रकार साथीहरू, मैले खुल्लम भन्नुको कारण त्यही हो, म नआइ त केही पनि हुँदैन बाबु यहाँ, किनभने यिनीहरूको त केही भर छैन। तपाईँ यही देखिरहनु, एक वर्षभित्रमा दुई वर्ष 79 निर्वाचन, यता दोस्रो वर्षमा हामी जाँदैछौँ, लैन त के भयो, पल्टेर को कहाँ पुग्यो? अब प्रचण्डले त्यहाँ त्यो कुरा गरेको भए अब त्यो कुरा गर्ने त्यो उपयुक्त ठाउँ थिएन, त त्यसकै लागि यिनीहरूले यसो गरिआएको 2007 पृष्ठभूमि छ। अब अघि पनि भनियो, राजाले त्यहीँ गएर गद्दी लिएर आए, अन्तिम राणा प्रधानमन्त्रीले त्यहीँबाट स्वीकृति लिएर प्रधानमन्त्री कायम रहे, त्यो कुरालाई अलिक धुर्त्याइपूर्ण तरिकाले बुझ्न सक्ने क्षमता भएको हुनाले महेन्द्रले चाहिँ त्यसलाई आफ्नो पल्टामा पारे र उनले देशमाथि चाहिँ निरङ्कुशता लादे। अब यस्तो हुनुभन्दा त बरु त्यही निरङ्कुशता ठिक भन्ने निष्कर्षमा अब अहिले आएर वामदेव गौतम विवेचना गरिराखेका छन्। अब यही भित्रबाट जे उपलब्ध हुन्छ, जो हात सो साथ भने जस्तो, अब हामी नेतालाई गाली गरौँ त्यो पनि के अर्थको हुन्छ र? अब हिजो राजा थियो त्यसलाई उनीहरूले देखाएर आफ्नो स्वार्थ साँच्थे, अब अन्त्यमा उनीहरूले त्यो राजा भन्नेलाई नै सिध्याइदिए, अब त्यसपछि उनीहरूले कति अवस्थामा सेनाको कुरा गरे। म भन्थेँ नेपालको सेना राजनीतिक आकाङ्क्षा नभएको जागिरे मनोवृत्तिको भएको हुनाले योबाट त्यो हुँदैन, एक दुई भइहाल्यो भने पनि सेना राजनीतिको विकल्प हुन सक्दैन, अब सच्चाइ त यति नै हो। अब नयाँ आएपछि हामीले नयाँबाट केही होला कि भनेर सानो आश पनि लगायौँ, झन् विकृत निस्क्यो,
अघि तपाईँ राजीनामा लिएर हिँडेको भन्ने कुरा गर्नुभयो, उनीहरूले राजीनामा त हिजो पो भनेको हो त, आज त उनीहरू राजीनामा त उच्चारणै गर्न चाहँदैनन्, हिजो धम्क्याएर खाने तुरुपको रूपमा हुनु पऱ्यो उनीहरू राजीनामाको कुरा गर्थे, जब साँच्चै राजीनामा दिनुपर्ने बेला आयो त कहाँ उनीहरू राजीनामा दिन्छन् र दिँदैन। रासोपाको यो चरित्र राख्छ, जति बेला उनीहरू अथवा नियमित काम कारबाहीमा प्रधानमन्त्री थिए राजीनामा खल्तीमा यो खालका तर्कहरू गराए गराइ गर्थे, अहिले स्पष्ट रूपमा राजनीतिक रूपमा प्रधानमन्त्री पूर्ण रूपेण बहुमत प्राप्त हुन सक्ने परिस्थिति देखिँदैन, सत्ताको लेजिटिमेटी सिद्धिसकेको परिस्थिति छ, अलिअलि यसो संवैधानिक त्यो अडचनहरूभित्रको कहीँ कतै यसो लुपहोल मात्र खोजिरहेको परिस्थिति छ। यो अवस्थामा उनीहरू राजीनामा बोकेर हिजो चाहिँ हिँड्ने व्यक्तिहरू आज चाहिँ गएर अनि राजीनामा नदिकन लुरुक्क परेर फर्कनुको पछाडि त्यो एक महिने प्रधानमन्त्रीले दिएको आशले मात्र काम गरेको छ कि यहाँ अरू तिक्रमबाजी हुँदैछ? होइन, अब तिक्रमबाजी त छँदैछ, उनीहरू तिक्रमबाजीमा छन् त्यो कुरा सिद्धिनेको। अब रवि लामिछानेको डर त के छ भने कसरी आफ्नो अस्तित्वको रक्षा गर्ने यति मात्रै छ भनिरहेछ त कुमुद ढकाल, होइन कुमुद ढकाल त्यही पार्टीको मान्छे होइन त कुमुद ढकाल भनेको त महामन्त्री मुकुल ढकाल, मुकुल ढकाल उनले आफै भनिरहेछन् नि के अवस्था छ रवि लामिछानेको, हाम्रो के स्टाटस हो भन्ने कुरा त उनीहरू आफै भनिरहेछन् होइन। त्यो सङ्कटले घेर्छ रवि लामिछानेलाई र त्यो सङ्कटबाट कसरी पार पाउने भन्ने ब्ल्याकमेलिङमा छन् उनी। मलाई चाहिँ त्यहाँ पनि एउटा सुरक्षित अवतरण हुन्छ भने राजीनामा केही कुरा भएन, यताबाट पनि ग्यारेन्टी राजीनामा पनि दिन्न, त्यो ब्ल्याकमेलिङमा छन् उनी। त्यसै कारण हामीले भने यो त राम्रो प्रवृत्ति त होइन नि त, किनभने डे वानदेखि राजनीतिक जुन रवि लामिछानेको यात्रा छ त्यो चाहिँ दुराशयबाट चाहिँ अभिप्रेरित छ, किनभने उनको ब्याकग्राउन्ड राम्रो छैन। हामीले लिपापोती गरेर उनीमा सुधार आउँछ कि मूल्यको लागि त्यहाँ लड्छन् कि भनेर हामीले 100 दिनको एउटा बहाना अगाडि सारिदिउँ, तर कुनै पनि यो चाहिँ रासोपाले गरेको राम्रो पक्ष भनेर उज्यालो एउटा काहीँ पनि किरण देखा परेन। अब हामी थाक्दै गयौँ, अब अहिले उनी चाहिँ थकानको एउटा दोभानमा छन्, कता जाउँ छ उनलाई, यता जाउँ कहाँ के हुने हो, यता जाउँ के हुने हो, यहीँ उभिरहँ जमिन छैन, त्यो चाहिँ दोमनमा उनी चाहिँ अहिले उभिराखेका छन्। अब जति जबरजस्ती गर्यो उनीहरूलाई उति नै खराबी गर्छ, किनभने तपाईँले भने जस्तो अब लेजिटिमेसी त सरकारको काहीँ पनि छैन, केही पनि छैन, किनभने त्यो हिजै अनलेजिटिमेट एउटा फोर्स थियो त्यो। अब माओवादी तेस्रो नम्बर, रासोपा चौथो नम्बर, ओ ढलीमली गरेर बसिरहेको छ, अलिकति लाज पनि लाग्नुपर्छ नि त। अब यस्तो निर्लज्जताले नै मान्छेलाई यस्तो हरकत गराउँछ। अब उनीहरूले मूल्यको लागि गरिदिएको भएदेखि ल ठिक छ, तपाईँहरूलाई त्यत्रो चाहिँ हतारो लागेको हो भने ल त भनेर चाहिँ त्यहाँबाट निस्किँदाखेरि कति चाहिँ एउटा आनन्द अनुभूति हुन्थ्यो त उनीहरूलाई। जस्तो चित्रबहादुर केसी भनौँ न, अब चित्रबहादुर केसी मौलिक रूपमा त उनको केही पनि भूमिका त्यहाँ होइन, तैपनि शिर निहुर्याएर उनले हिँड्नु पर्दैन नि त, किनभने शिर निहुर्याउने काम प्रायः गरेका छैन नि त त्यो जनमोर्चाले। त यसरी अब जस्तो रोहितको कुरा गर्छन् नि, तात्विक रूपमा त केही पनि गरेका छैन त्यसले पनि, तर शिर निहुर्याएर हिँड्नु पर्दैन, कत्रो ठुलो कुरा गर्छन् त्यहाँ प्रेम सुवाल बोले भनेदेखि आर्जु राणाले त्यहाँ चाहिँ थर्किनुपर्छ, किनभने उनीहरूले अपराध गरेका छैन नि त। त्यस कारण नैतिक बल भनेको चाहिँ त्यो बल हो जो कोहीबाट पनि पराजित हुँदैन, अनैतिक हुने बित्तिकै हरेक ठाउँमा ठोकर खानुपर्छ र हरेक ठाउँमा पराजित हुनुपर्छ। आज यो माओवादीको भने पनि, रासोपा भनेको पनि, यो माकुनेवाला समाजवादीको भने पनि, कसैको पनि चाहिँ मोरल माथि छैन नि त। अब रापरपाको पनि कुरा त्यही हो, ऊ कतातिर हिँडिरहेछ भन्ने कुरा नै क्लियर छैन। अब व्यक्तिगत रूपमा ज्ञानेन्द्र साईले अथवा राजेन्द्र लिङ्गदेनले व्यक्तिगत रूपमा त्यत्रो विराम केही पनि नगरेको हुनाले उनीहरूको अलिकति शिर ठाडो हुन्छ नि त, कारण यो हो। तर पार्टीगत रूपमा त्यो पार्टी कता गइरहेछ त? अब कमल थापा यही एउटा अनैतिक धरातलले गर्दाखेरि सिद्धि होइन राजनीतिबाट, व्यक्तिगत रूपमा त काबिल मान्छे थिए नि त, उनले त्यो काबिलियतलाई आफ्नो फाइदाको लागि दुरुपयोग गरिदिए। 24 सिट चाहिँ गाईको नाममा, हिन्दुत्वको नाममा हाम्रो आमा पिँढीको पुस्ताले चाहिँ लौ भनेर रापरपालाई खन्याइदिएको, तर ती कोही पनि रापरपाका मान्छे त थिएनन् नि,
तर मुद्दा चाहिँ नेपाली जनतासँग जोडिएको हुनाले हिन्दू धर्म पवित्र गौमाता भनेपछि हिन्दू समाजले त त्यसलाई त माथिल्लो कोटीमा राखेको हुन्छ नि तर त्यो चीजलाई पनि उनले दुरुपयोग गरिदिइसकेपछि हेर त अहिले के हो कुरा यही कुरा अब यो प्रचण्डको हुँदैछ भन्ने विश्लेषकहरूको निष्कर्ष छ मैले लेख्दा रासोपाको पनि त्यही कुरा हुन्छ त मान्छेले त ठुलो आशा गरेको शक्ति हो नि त रासोपा भनेको त छोटै समयमा उनीहरूलाई सात सातवटा स्थानमा चाहिँ जिताइदिएको सात 70 वर्ष राजनीति गर्ने मान्छेहरू थिए नि त त्यहाँ सिपी मैनालले हराएर गए मोहन विक्रम हराउन लागेका छन् रोहितको अवस्था त्यो छ अनि यो रासोपा भन्ने कहाँ आयो त भन्दा यिनीहरूले विराम गरेको हुनाले हामीलाई परिवर्तन चाहियो हामीलाई 21औं शताब्दी अनुकूलको समाज व्यवस्था चाहियो रविजी तपाईँ यो काम गरिदिनुहोस् भनेर नेपाली जनताले रविलाई खटाखाउन् नि त तर उनी पनि त्यहाँ गएर चाहिँ मोलतोल गर्न थाले अब उनीहरू आफै लडाइँ गर्न थाले रापरपाको लडाइँ एमा नेकपाको लडाइँ अरू लडाइँ र रासोपाको लडाइँको बिचमा त केही पनि फरक छैन नि किन त्यो मुद्दाको लडाइँ होइन त्यो खालि स्वार्थको लडाइँ मात्रै हो को मन्त्री हुने को मन्त्री नहुने कसकी स्वास्नी हुने कसकी गर्लफ्रेन्ड हुने यति त हो कुरा त भनेपछि कत्रो घात भयो त यिनीहरूबाट पछिल्लो एउटा प्रवृत्ति हो नि त तपाईँले सोसियल मिडिया हेर्नु भने अघि बढ्नुहोस् रवि दाई भनेको तपाईँ पाउनुहुन्न नि पाउनुहुन्छ गुड लक रवि दाई लेख्थे अब छैन छैन नि त यो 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 त हेर्दो रहेछ नि त मान्छेले जजमेन्ट त गर्दो रहेछ नि त अब यो ब्याड लकबाट कसरी बच्ने भन्ने धन्दामा चाहिँ रासोपा छ अहिले पार्टीभित्र पाचीभित्र किचलो छ गुड लक पनि भन्न छोडिहाले अब अनेक आफूमाथि चाहिँ आरोपहरू दर्ज छन् अदालत त्यहाँ खडा छ न्यायाधीशहरू बिच नै राय बाजिएर अब पदमुक्त गर्ने कि नगर्ने भन्नेमा मात्रै विवाद छ जे होस् ढिलो छाडो त्यो दिशातर्फ नजाला भन्न नसकिने परिस्थिति त्यो न्यायालय त जब अप्ठ्यारो पर्छ तब हान्ने प्रवृत्ति छ नि त हाम्रो देशको न्यायालयको त जब सङ्कटमा पर्छ होइन जब सत्ता ढल्न लाग्छ ठिक त्यही बेला चाहिँ उसले त्यो मौलोमा पर्सिने बोको बनाउने खेल गर्छ कि त्यही त द्वारिका होटलको म कुरा गर्छु नि त 23 सालदेखिको मुद्दा अरे क्या त्यो चार रोपनी जग्गा क्याप्चर गरेर बसेको द्वारिका होटल हेर्दै नमिल्नेमा हेर्दा हेर्दैमा अनि अग्राधिकारमा जिल्लाबाट मिसिल मगाउनु भन्दा भन्दै उसले 60 वर्ष बिताइदिए नेपालको अदालत त यो विगत छ एकजना बुढी मान्छे थिइन् भक्तपुरकी 74 वर्षको उमेर भइसक्यो मुद्दा खेप्ता खेप्ता त्यो कहिले पनि फैसला भएन यो काम अदालतको होइन नि अदालतले त जस्टिस डिले जस्टिस डिने यो थ्योरी पढेको हुन्छ नि न्यायाधीशहरूले लमा ग्रेजुएट नगरेको मान्छे त न्यायाधीश त हुँदैन नि त उसले यति बुझ्दैन र तर आवश्यकताको सिद्धान्त भन्छ कहाँबाट कहाँ दिन्छ शक्ति पृथ्वीकरण पढाएको छैन अहिले त अदालतका न्यायाधीशहरूले अब प्रधान न्यायाधीशै गएर कार्यकारी प्रमुख भइदिन्छ अब त्यसको के दबाई छ त कुनै पनि दबाई लाग्दैन नेपालमा एन्टिबायोटिकले पनि काम गर्दैन हाम्रो देशमा डाक्टर साहब अहिलेको यो घटनाक्रम र यो परिस्थितिसँग चाहिँ खास गरिकन केपी शर्मा ओलीलाई प्रचण्डले तत्कालीन समयमा सर्लक्क धोका दिएकै हुन् भने अहिले केपी शर्मा ओलीले प्रचण्डलाई धोका दिए अनि प्रचण्ड किन ती एमालेका नेताहरू आउँदाखेरि यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई विश्वास गर्नु एउटा भुल गरेँ मैले भन्दै त्यो गीत गाउँदै चाहिँ नि बसेको परिस्थिति हो डाक्टर साहब उनले हिजो अरूलाई धोका दिएका थिए भने अरू मिले उनलाई धोका दिए त्यो कुरा त रमेश लेखकले तत्कालीन समयमा संसदमै उभिएर भनेका थिए तपाईँले जजललाई धोका दिनुभयो एक ठाउँ उभियो भने के गर्नुहुन्छ भन्ने कोणबाट अब तर रमेश लेखकहरूकै हकमा फेरि यो कथा दोहोरिँदैन भन्ने ग्यारेन्टी केही छ र त्यसकारण मैले भनेको यिनीहरू ठमेलका रामकली हुन् ठमेलकी रामकली कसकी हुन्छ भन्नु त ल जसले टिकट काटेर त्यो रमाइलो इन्जोय गर्छ त्यो त्यो रामकली भने कि तिनीहरूकै हुन्छ त्यो अवधिको लागि किनभने ऊ उसको त सेवा न जब न हो त्यो त पेटको लागि उसले आफ्नो चाहिँ क्षमतालाई आफ्नो ट्यालेन्टलाई त्यो मञ्चमा प्रस्तुत गरिदिए कि तर न त्यो ठमेलको रामकलीको यिनीहरूप्रति कुनै लिनु छ न यिनीहरूको कुनै दिनु छ बास उसले आफ्नो ट्यालेन्ट देखाउँछ यिनीहरूले आफ्नो पैसा इन्जोय गर्छन् तर त्यसमा त कति त्यहाँ हेर्ने 100 जना छन् भने त्यो 100 जनाकै हो उसले आफूतिर आउँला यसो गरिदियो भने तल दर्शक एउटालाई के लाग्छ भने यसले त मलाई प्राथमिकता दिए फेरि तुरुन्त उता फर्किन्छ उसलाई लाग्छ
तर त्यो सब भ्रम हो। खास खालि उसले आफ्नो मनोरञ्जन बेचेकी हो, त्यो पेटको लागि। फेरि त्यो यिनीहरू नेपालका राजनीतिक दलहरू मैले लेख्दा त्यही ठाउँमा छन् आज। कसको प्रचण्ड, कसको शेरबहादुर, कसको रमेश लेखक, कसको त फेरि भोलि के ठेगान छ त? रमेश लेखकहरूले नेपाली काङ्ग्रेसले एमालेलाई धोका नदेला, जब एमाले प्रचण्डलाई धोका दियो भने काङ्ग्रेसलाई धोका नदेला त भोलि? तर यो कस्तो किसिमको प्रवृत्ति हो भन्ने झगडा हो हाम्रो चाहिँ। यो धोकाधडीका आशंका बीच अहिले जुन हिसाबले उनीहरू मिले, त्यहाँभित्र खास कुन फ्याक्टरले काम गरिरहेको छ? देखाउनलाई जसरी संविधान देखाए, त्यो संविधानै मात्र हो अथवा त्यहाँभित्र भित्री चिज र फ्याक्टर अर्कै छ जसले गर्दा उनीहरू मिल्न बाध्य भयो? होइन, एउटा कुरा त अब शङ्कर पोखरेलले भनेको भनेर अब यहाँले नै उल्लेख गर्नुभयो होइन, अब एउटा फ्याक्टर त त्यही भइगयो। गगन थापाले नि प्रचण्डको अस्थिर राजनीतिक चरित्र नै अहिलेको मिलन हो भनेर बोलिरहेका छन्। ठिक छ त, गगन थापा ग्यारेन्टी गर्छन् त काङ्ग्रेसमा त्यो अस्थिरता नछाउला भन्ने कुरा गर्छन् त ग्यारेन्टी। त्यस कारण उस्तै हुन् नेपालका राजनीतिक दल। मैले त हिजोदेखि भन्थेँ तिमीहरू उस्तै हो भनेर, प्रचण्ड हामी उस्तै हुनौँ हामी फरक हौँ भन्थे। समयले त्यो कुरा सिद्ध गरेन। कत्रो गाली थियो त ओलीमाथि, प्रतिगामी हिन्दू राजा ल्याउँछ यो सबै भन्थे होइन, अहिले राजा ल्याउँछ उनलाई नै भन्दैछन् मान्छेहरू। प्रचण्डलाई नै राजासँग मिल्छ भनेर उल्टो चाहिँ उनलाई भने कि त्यही प्रचण्ड हो, उनलाई नै भन्दैछन् कि राजा ल्याउँछन् भनेर। भनेपछि यहाँ त भर कसैको पनि गर्न सकिँदैन। अब उनको अहिले जोड के छ भने कोही हुनुपर्छ, केपी ओली हुनुहुन्न। अब हिजो काङ्ग्रेस के भन्थ्यो भने ठुलो धोका भयो यहाँ भन्थ्यो, अब के त कुनै हालतमा प्रचण्डसँग सहकार्य गर्दैन त नेपाली काङ्ग्रेस, ग्यारेन्टी दिन सक्छन् त। यी ठमेलका रामकली हुन् जो कसै कि पनि होइन, सबै कि हो। राजनीतिलाई त्यहाँबाट हामीले उठाउनुपर्छ। यो रामकली होइन, यो राजनीति भनेको समाजको मूल खम्बा हो। आजको दिनमा प्रधानमन्त्री प्रचण्डलाई सत्ताको त्यत्रो ठुलो दलले साथ छोडिसके पछाडि र स्पष्ट रूपमा तपाईँ कुनै पनि ठुला निर्णय नगर्नुहोस् भनेर चेतावनी दिइसकेपछि र उनीहरू मिल्ने भनेर अगाडि बढिसकेपछिको घटनाक्रममा, जबकि ती पार्टीका निर्णयहरू पनि आइसकेको छन्, त्यो सत्ताबाट छोड्नलाई, त्यहाँबाट बहिर्गमन हुनलाई गाह्रो हुनुको पछाडि, यति धेरै ढिन्याइ गर्नुको पछाडिको कारण चाहिँ के हुन लाग्छ? अनि त्यो त तपाईँले भन्नुभयो नि अघि, पम्पा भुसाल दिल्ली गइन्, जसरी पनि बचाइदिनु दिनु पऱ्यो हजुर भन्ने भइन् त्यहाँ गएर। बाबुरामले पहिल्यै भनेको छ सत्ताको साँचो यहाँ छैन, बिचमा अरूहरूले पनि भने, कसले कसले भन्यो भन्ने सुन्थ्यौँ नि हामी। अब भनेपछि निर्णायक त्यहाँ सोच्छन् हजुर के गरौँ अब भनेर। यी त प्यादा नभए दिल्लीका, ती बसेर जनयुद्ध गर्नेहरू को हुन् र फेरि? अब यसले त ठ्याक्क पुष्टि पनि गर्छ, हिजोसम्म चाहिँ यहाँका पुरानो शक्ति भनेकाहरूले चाहिँ बाह्र बुँदै गर्ने भन्थे नि। अब यहाँ गर्न दिँदैन, बाह्र बुँदै गर्न त त्यहीँ जानु पऱ्यो नि। त्यसलाई मानिसले किन सहज रूपमा लिए भनेदेखि यसपछि नेपाली समाजमा चाहिँ परिवर्तन आउँछ, निरङ्कुशताको अन्त्य हुन्छ, राजनीतिमा चाहिँ एउटा निष्ठा आस्था बन्छ भनेर बाह्र बुँदै बाध्यता थियो। जस्तो अहिले चाहिँ एमालेको डकुमेन्ट हेऱ्यो भनेदेखि संसद विघटन बाध्यता थियो भन्छन् नि, उनीहरूको दलको बाध्यता संविधानमा ल्याएर थोपर्ने होइन नि त। अब अहिले उनीहरूको कहाँ के भएन अनि संविधानका धारामाथि खेल्ने हो र, त उनीहरूले त्यही गरेका छन्। उयो हामी घरमा के जहिले पनि जता हामीलाई चाहिँ अप्ठ्यारो पर्थ्यो, गाह्रो पर्थ्यो, खर्च बढी चाहिन्थ्यो, हामी आमा भए ठाउँमा नै ठोकिन्थ्यौँ क्या, किनभने बाबुको त छेउमै पर्न सकिँदैन थियो, भेटिहालिन्थ्यो भाटे। अब अलिकति के थियो स्वार्थ, अब पैसाको स्वार्थ थियो, समयको स्वार्थ थियो, मेलापात छोडेर हाट बजार जानु पर्थ्यो कि, एउटा जिम्मेवारी लिनुपर्छ गाउँमा त, अब छुट्टी त लिनु पऱ्यो कोहीबाट त, बाबुको छेउ पर्न सकिँदैन, आमालाई नि त धम्क्याउने हो, जताबाट पनि जो कमजोर अनि त्यसलाई नै न्याक्ने। यो जुन एउटा परिपाटी घरमा पनि चाहिँ हाबी भयो, अब यहाँ पनि जता पनि जति बेला चाहिँ सङ्कट पर्छ अनि जोबाट चाहिन्छ त्यसलाई नै लुस नजाने त्यो प्रवृत्ति हाबी भयो। यसरी हुँदैन, मूल्यको आधारमा, इस्युको आधारमा, एजेन्डाको आधारमा। जस्तो हामीलाई चाहिँ बिचमा प्रचण्डले काङ्ग्रेसलाई धोका दिएको कुरा राम्रो त लागेको थिएन नि, तैपनि हामीले किन सह्यौँ भने, ठिक छ नि त, सैद्धान्तिक ध्रुवीकरण भयो भने ठिक छ त, भेडा भेडाको बथानमा, बाख्रा बाख्राको बथानमा, त्यो त स्वाभाविकै हो नि त होइन। हामी कहीँ विदेशतिर गयौँ भने पनि
यहाँ हामीले इन्डियनहरूलाई गाली गर्छौँ, युरोपमा पुग्यौँ भने हाम्रो साथी भनेको इन्डियन नै हुन्छ, किनभने भाषा मिल्छ, खानपिन मिल्छ, बोलचाली मिल्छ, राम रमाइलो, ख्याल ठट्टा, युरोपियनहरूसँग त हाम्रो त हुन सक्दैन। त्यसपछि हामी अफ्रिकनहरूसँग जोडिँदो रहेछौँ क्या, तुरन्त अँगालो हाल्ने, मिलिहाल्ने, कुनै ऊ नै हुँदैन, तर अमेरिकन र युरोपियनहरूसँग त टाढै बस्नुपर्ने हुन्छ। त्यस कारणले भेडा भेडाको बथानमा, बाख्रा बाख्राको बथानमा, त्यो त स्वाभाविक हो। यो पृष्ठभूमिमा जसरी दुई नेकपा बिचको तिक्तता क्रमशः चाहिँ एउटा मधुरतातिर जाला जस्तो एउटा आयाम देखा परेको थियो, त्यसलाई हामीले नराम्रो भनेका थिएनौँ, ठिक छ, समीकरण मिलाएर जाओ, सैद्धान्तिक ध्रुवीकरण भनेको नट ब्याड, त्यो त भेडा भेडा बाख्रा बाख्रा नै हुन्छ, राम्रै हुन्छ भन्ने थियो। अब यहाँ 3 महिना भएको छैन, फेरि जोरलाती उठाइहाले केपी ओलीले। केपी ओलीले यो घटनाक्रमको पछाडिको अन्तर्यमा राख्छ कि जति बेला सरकार गठन हुँदै थियो, मन्त्रीहरू सबै छानेर राख, अहिपछि त्यही मन्त्रीका विषयमा कैयन पटक लुछाचुँडी हुन्थ्यो, कसले कुन मन्त्रालय खाने, पार्टीबाट पनि अलिकति सिनियर लिडर कोही नपठाइकन जो गए पनि हुन्छ भन्ने कोणबाट त्यो हिसाबले पठाइदिएर, अनि फेरि बजेटमा पनि झापातिरै बजेट मजाले खनिँदाखेरि पनि भन्दै असन्तुष्टि जनाएर, सुरुदेखि नै यो गठबन्धनप्रति केपी शर्मा ओलीको लगाव थिएन कि क्या हो त्यसो भए? अनि त्यो उनको कुरा भयो, हामीलाई त्योसँग सरकार भएन नि त। मुख्य कुरा त्यसको प्रवृत्ति के हो त्यो चाहियो नि त। राष्ट्रको ढिकुटी खाएर जनताको प्रतिनिधि भएर तपाईँको स्वार्थअनुसार जे पायो त्यो गर्न पाउनुहुन्छ। एउटा साधारण सहकारी बोर्डको पनि, साधारण विद्यालय सञ्चालक समितिले पनि, एउटा चाहिँ पिउनलाई थाहै गर्नु पऱ्यो भने पनि त्यसको पद्धति र प्रक्रिया हुँदैन। अनि पद्धति र प्रक्रियालाई चाहिँ पन्छाएर तपाईँ जे मान्ला त्यो गर्न पाउनुहुन्छ त। त्यस कारण उहाँका ती कुराहरू हुन सक्छन्, त्यो कुरामा हाम्रो सरकार छैन। हाम्रो सरकार एउटै छ कि उनीहरूले चालेको कदमको चाहिँ औचित्य देख्नुपर्छ, त्यो चाहिँ नेपाली जनता, राष्ट्र, विधिको शासन, नियम कानुन, ऐन संशोधनको अनुकूल हुन्छ। त्योभन्दा पर कुनै नेताले व्यक्तिगत केही गर्छ भने त्यो कुरासँग हामीलाई केही पनि भन्नु हुँदैन, उनीहरूलाई जे मन लाग्यो त्यो गर्न पाइँदैन नि। हामीले यति डाक्टर साहब जस्तो दुईवटा ठुला दल मिल्दै गर्दा उनीहरूले संविधानमा केही विषयहरू संशोधनका कुराहरू जसरी अगाडि सारेका छन्, एउटा समिति बनाउने भन्ने कोणबाट संविधानका कतिपय अन्तर्वस्तुहरूमा यो संविधानले आर्थिक समृद्धिको दिशामा लाँदैन नै, सँगै कतिपय यी यो प्रादेशिक संरचनाका लगायतका विषयहरूमा चाहिँ स्पष्ट रूपमा एउटा दिशानिर्देश भएन भने, निर्वाचन प्रणालीका विषयमा दिशानिर्देश भएन भने आगामी वर्षहरू पनि यस्तै खालको प्रवृत्ति हुन्छ भन्ने खालका कुराहरू आएकै हुन्। अहिले ठुला नेताहरूको यसो अन्तर्वार्ता हेर्दा र उहाँहरूका विचार अभिव्यक्ति सुन्दाखेरि पनि साना दलहरूले धेरै हालिमुहाली गरे, त्यही भएर यसलाई स्थायित्वको दिशामा लिएर जानलाई संविधानका केही अन्तर्वस्तुमा टिका टिप्पणीहरू आइरहेका छन्। यो सहमतिको पछाडि पनि त्यही कुराहरू छ। अब यी साना दलहरू प्रचण्ड हिजो जति बेला उनी बाहिर थिए, 40-50 चाहिँ नि घटक भन्दै मोर्चा बनाउँदै हिँडेका थिए त्यति बेला, अब आगामी दिनमा प्रचण्ड यदि बाहिरै बस्नु पर्यो भनेदेखि त्यो प्रचण्डको व्यवस्थापन नभइकन यी संविधान संशोधनै गरे पनि अथवा अन्य गरे पनि देशमा एउटा राजनीतिक स्थायित्व सिर्जना हुन सक्ला र राख्छ? हुँदैन। अब प्रचण्डले मलाई लाग्छ अन्तिम अस्त्र फाल्छन्, उनले धर्मको अस्त्र फाल्छन्, जातिको अस्त्र फाल्छन्, आत्मनिर्णयको कुरा हुन्छ, जातीय राज्यका कुराहरू हुन्छन्, पहिचानको मुद्दा अगाडि आउँछ। त्यसको एउटा प्रारम्भिक अस्त्र त उनले 47 संविधान बिउताउने भयो भनेर फालिदिइसके त 47 त्यो पनि त्यो उनको एउटा मनोगत कुरा हो। 47 संविधान बिउतिँदा पनि बिउतिँदैन, यदि बिउतिन चाह्यो भने कसैले रोकेर रोक्दा पनि रोकिँदैन। जति पनि यहाँ परिवर्तन भएछ, तपाईँ यही भन्नु न, यो सरकार राख्ने कि फ्याँक्ने निर्णय त पम्पा भुसाललाई डेलिगेसन पठाउनुपर्छ भने संविधान संशोधन अनि बिना त्यो सम्भव होला त हाम्रो देशमा? हिजो भारतले संविधान घोषणा गर्दाखेरि कसरी नाकाबन्दी लगायो? अब त्यो उसको, तर त्यो उसको जुन कदम थियो त्यो यिनीहरूको कारणले चलेको कदम थियो, किनभने सबै परिवर्तन जनयुद्ध उहीँ बसेर लडिएको थियो। त्यति बेला त पेलेरै अनेकन गरे, अब अहिले चाहिँ पेलेरै जान सक्छन् कि दुई ठुला दलले, अथवा त्यहाँभित्र फेरि अब भइगयो तत्काललाई टरो भन्ने खालको विषयमा पनि पुग्न सक्छ डाक्टर? होइन, उनीहरू तत्कालको लागि टर्न पनि सक्छ, पेलेर पनि जान सक्छन्, किन उनीहरू सिसाको घरमा बसेका हुन्छन्, उनीहरूलाई चिजले छुँदैन, तर दुःख पाउनु त जनता हुन्छ नि त। काठमाडौँका दरबारहरूमा तपाईँले भने जस्तो पेलापेल हुन्छ, उहाँ धनुषामा एउटा पाहाडे मूलको मान्छे लखेटिन्छ, यही नै हुन्छ। यहाँ पेलम्पेल हुन्छ होटल सोल्टीमा, गोदावरी रिसोर्टमा, गोकर्ण रिसोर्टमा उहाँ रोल्पामा एउटा मान्छे काटिन्छ। देशभरका सिडिओहरूलाई गृह मन्त्रालयले जिल्ला नछाड्नु भनेर निर्देशन दिन्छ, भन्दै हुन्छ, पुलिसको जवान मारिन्छ,
यही नै हुन्छ। हामीले त यो किन गर्छौँ भनेको न हो, यहाँसम्म हामीले किन सयौँ भने अब हामी यो गर्दैनौँ, अब हामी संविधान सभा मार्फत मुद्दाहरू समाधान गर्छौँ, दिगो शान्ति हुन्छ भनेर नै हामीले यो गरिदिएको हो। तर उनीहरूकै यही हरकतले गर्दाखेरि आज गाउँबाट मान्छेहरू विस्थापित भयो, तराईबाट मानिसहरू विस्थापित भयो, आज चुरे उत्तरतर्फका पहाडी बस्तीहरू सुरक्षित भए पनि दक्षिणतर्फ आज फेरि टोपिलाएर हिँड्न सकिँदैन, यिनीहरूले गर्दा भएको हो नि त यो। अब राजनीतिकै एउटा सटर त बन्द हुनै पर्छ भन्ने रासोपा, अब त्यही सटरभित्र म पनि छेउमा पसल थाप्छु भनेर गइरहेको परिस्थिति त छँदैछ। यो राजनीतिकै एउटा सटर बन्द गर्ने र खोल्ने पाटमा डाक्टर साहब, यिनीहरूले जे खालको संशोधन गर्दैछन् त्यसले साना दलका अस्तित्वलाई कुन रूपमा लिएर जालान्? होइन भनेदेखि साँच्चै उनीहरू ठुला दल मिलेर जुन खालको निरङ्कुशता ल्याउँछन् यिनीहरूले आफू अनुकूल जे पनि ल्याउँछन् र अरूलाई पेलेरै जान्छन् र सक्याउने दिशामा जान्छन् भन्ने खालका जुन टिका टिप्पणीहरू भइरहेको छन्, ठ्याक्कै उनीहरू त्यो दिशामा त्यसरी जान सक्ने सम्भावना हुन्छ कि हुँदैन? दुईवटा ठुला दल मिल्दा उनीहरूलाई स्पष्ट बहुमत पुगेमा अब मलाई त त्यो उनीहरू जानु जान सक्नु त्यसमा दृढ भएर उभिन सक्नु एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा चाहिँ म पनि मान्छु, तर त्यो स्वार्थ अनुसार गर्ने यिनीहरूको विगत छ। उनीहरूलाई त्यहाँ भोलि भने जस्तो मन्त्रालय भएन भने जस्तो बजेट मात्रै भएन भने पनि उनीहरू आगो फुकिहाल्छन्। त्यस कारण हामीले पर्खेर हेर्नुपर्छ, सदा सहायतावश उनीहरूले यो कुरा उठाएको हो भनेदेखि त्यसमा हामीलाई केही पनि भन्नु छैन, किनभने जे संशोधनको नाममा उनीहरूले त्यहाँ मुद्दाहरू तेर्स्याएको पाइयो ती मुद्दाहरू वास्तवमा सामूहिक छन्, त्यो अनुसार हुनु वास्तवमा अपेक्षित पनि छ। तर काहीँ न काहीँ गएर त यिनीहरूले मोलतोल गरिहाल्छन्, किनभने यो संविधान आफै पनि सम्झौताबाट आएको छ, माओवादीलाई निषेध गरेर यो चिज हुन पनि सक्दैन। बियड माओवादी यो संविधान संशोधन हुन सक्दैन अगाडि बढ्दैन भने माओवादीलाई नै आजको दिनमा त्यो टिआरसी लगायतका विषयले छोको छोइ छ। प्रधानमन्त्री प्रचण्डले यो 15 महिना सत्ता त सम्हाले तर त्यो चाहिँ नि कुर्सी जोगाउने कि काम गर्ने भन्दा भन्दै बितेको परिस्थिति हो भने ल भइहाल्यो ठुला दल मिलेर अगाडि बढ्छन् भने टिआरसी लगायतकै यो बुदामा संशोधन गरौँ, साँच्चै राष्ट्रिय सहमतिको सरकार बनाउने भने यो यो विषय चाहिँ अब लिएर आउँ भन्ने कोणबाट जान सक्ने सम्भावना किन रहेन? अनि त्यो पनि हावादारी कुरा हो नि त, किनभने टिआरसीको कुरा यिनीहरूको हातमा रहेनछ के बाबु, तपाईँहरूले पनि बुझिदिनु पऱ्यो, टिआरसीको कुरा यिनीहरूको हातमा छैन। टिआरसी भयो भने पनि अन्तर्राष्ट्रिय समुदायले त्यसलाई मान्दो रहेन, हामीले कहिलेसम्म नबुझेर जीवनयापन गर्ने हो नेपालीहरूले, म यो बुझ्दिनँ क्या। हामी पनि अब केही कुरा बुझ्ने ठाउँमा आउनु पऱ्यो क्या, अब यो हुँदैन अरे क्या, त्यसकारण यिनीहरूले यो नगरेको। अब यो यो प्रचण्डले नचाहेर एमाले नचाहेर यस्तो भन्छौँ क्या हामी, यो त्यस्तो होइन रहेछ क्या। यो जब अन्तर्राष्ट्रिय समुदायले जब सङ्केत गर्छ त्यसपछि मात्रै यो कुरा हुन सक्दो रहेछ, त्यस कारण टिआरसी यिनीहरूको हातमा छैन। यस्तो रहेछ कि यो टिआरसीसँग जोडिएको विषय त जसले यो विषयमा चाहिँ हस्ताक्षर गरेको हुन्छ त्यो राष्ट्रमा जहिले यो अपराधसँग जोडिएको मान्छे पुग्यो भने अन्तर्राष्ट्रिय कानुन त्यसमा आकर्षित हुँदो रहेछ क्या। जर्ज बुस चाहिँ एकचोटि जेनेभा आउँदै थिए, उनीमाथि पनि युद्ध अपराधको चाहिँ आरोप रहेछ, त्यो प्लेनै उनले चाहिँ जेनेभा ल्यान्ड नगरिकन फिर्काउनु परेको थियो एकपल्ट। यो त कम्प्लिकेटेड मुद्दा हो। अन्यथा जस्तो यस बिचमा पनि एमालेलाई राष्ट्रिय सभामा चाहिँ भाग दिइयो भने टिआरसीमा एमाले साथ दिन्छ भन्ने कुरा आएको थियो, किन नदिएको त माओवादी? पाँचवटा राष्ट्रिय सभाको सदस्य फ्याँक्दा टिआरसी हुन्छ भने त्यति मूर्ख होला नि त प्रचण्ड? होइन, यो टिआरसी पनि एउटा मुद्दा मात्रै बनाइएको हो, अन्तर्राष्ट्रिय समुदायको रेड ग्रिन सिग्नल बिना टिआरसी पनि हुँदैन, केही पनि हुँदैन। मुख्य कुरा चाहिँ यिनीहरू सत्तामा अल्झिए त ठिक छ, त के गर्दा यी विषयहरू सल्टिन्छन् भन्नेमा उनीहरूले आदान प्रदान गर्नु पर्थ्यो नि त हिजो, त नगर्ने त उनीहरू नै हुन् नि। उनीहरूले नगरेको कुराको जिम्मेवारी समाजले लिने कुरा आउँदैन, हामीले लिने कुरा आउँदैन। उनीहरूबाट चाहिँ मैले गरेको अपेक्षा के हो भने यसमा के हो भनिदिनु पऱ्यो नि त, त्यो न यिनीहरू यस्तो यस्तो गर्छन्, कहिले कहिले अब एमाले मान्दैन भन्छन्, अनि एमाले नमानेपछि अब काङ्ग्रेस नमान्ने भयो भन्छन्, लात लगाएको छ काङ्ग्रेसलाई किन मान्छ त काङ्ग्रेसले,
भन्ने कुरा आउँदैन. अब फेरि माओवादीले लात लगाउने कुरा भइराखेको छ भने फेरि माओवादीले किन मान्छ? यो एकअर्कालाई निषेध गर्ने जुन निषेधको राजनीति चल्यो हाम्रो देशमा त्यो पनि त गलत छ. कसैलाई पनि निषेध गरेर कहाँ पुगिन्छ र? सहकार्यबाट जानुपर्छ, किनभने संविधान नै त्यस्तै छ. यो चाहिँ माओवादी द्वन्द र 62-63 को जनआन्दोलनको फ्युजनबाट बनेको दस्तावेज हो. समाजवाद उन्मुख व्यवस्थापिका संसद त्यो सबै समझदारी अनुसार भनिएको कुरा हो. माओवादीको व्यवस्थापिका यिनीहरूको संसद त यो सबै मूलभूत कुरा हो नि त. अब मूलभूत कुरालाई छोडेर हामी सहायक कुरातिर भड्केर गइरहेछौँ. यो भड्काउ प्रवृत्तिले पनि हामीलाई गलत ठाउँमा पुर्याउँछ क्या. र चाहिँ अब्जेक्टिभ हुनु पर्यो मान्छेले. त्यस कारण यो संविधान संशोधन, टिआरसी विधेयक इत्यादि विषयवस्तु होइन. अहिलेको विषयवस्तु भनेको चाहिँ हामीले यी सबै चिजप्रति निष्ठा राख्ने कि नराख्ने. त्यस कारण मैले के भन्ने गरेको छ भनेदेखि समस्या प्रणालीमा छैन, समस्या चाहिँ आचरण संस्कारमा छ जो गलत छ. त्यो किन गलत छ भने सबैलाई सत्तामा जानुपर्छ. प्रचण्डलाई यति थाहा छैन होला 32 सिट भएको मान्छे प्रधानमन्त्री हुनु उचित अनुचित. रवि लामिछानेलाई यति थाहा छैन होला 7 सिट लिएर जन्मेको पार्टीले अहिले नै त्यो ठाउँमा पुग्नु उचित कि अनुचित त्यति थाहा छैन होला. किन उनीहरू यस्तो गर्छन् त भनेपछि या त यिनीहरू स्वार्थी पाखण्ड छन्, होइन भने उनीहरू चाहिँ एउटा गलत आशयबाट चाहिँ अभिप्रेरित छन्। योभन्दा अर्को त निष्कर्ष आउँदैन नि. जबसम्म यो चिज बुझिँदैन तबसम्म मैले त केही पनि बुझिँदैन. बुझ्ने कोसिस गरौँ भन्छु म त नेपालीहरूलाई. कहिलेसम्म हामीले मूर्ख हुने? ल जो अहिले चाहिँ 76 कोही 1 भन्छ, कोही 2 भन्छ, कोही 3 भन्छ, के हुन्छ र यसबाट? केही पनि हुँदैन. प्रचण्डले जुन हरकत गरे अहिले केपिओले त्यही हरकत जसरी गरिराखेका छन्। काङ्ग्रेसले पनि हिजो चाहिँ ढोक्सा थाप्यो किन उसले चाहिँ थपकन प्रचण्डलाई चाहिँ 1 वर्षको प्रधानमन्त्रीत्व दिएन? त्यसको उत्तर जबसम्म आउँदैन, ती तिनै कुराको उत्तर नआउँदासम्म तपाईँ जतिवटा अन्तर्वार्ता गरे पनि केही हुँदैन. अहिलेको त्यसो भए यो मिलनबिन्दु बाटोडाक साहब भलै भोलि उनीहरूले साँच्चै अगाडि लिड गर्न सक्ने परिस्थिति भयो भने योभन्दा अगाडिका कैयन वर्षहरूमा पनि काङ्ग्रेस एमाले सरकारमै थिए र मेजोरिटी भन स्थायित्व भनौँ भने पनि मेजोरिटी दिएकै थिए जनताले. विभिन्न कालखण्डहरूमा ती कुनै पनि कुराहरूले काम गरेन. अब आगामी दिनमा चाहिँ यिनीहरू मिल्दै गर्दा केही तह र तब्कामा चाहिँ आशा होइन, दुई ठुला दल मिल्या छन्, राजनीतिक स्थायित्व हुन्छ, प्रदेशतिर पनि यो 1 सिटी ल्याउने, 6 चोटिसम्म चाहिँ नि मन्त्री उस्तै परे यो कार्यकालभरि म खाइदिइराख्छु भन्ने व्यक्तिहरू, अब चाहिँ नि गुन्डा प्रवृत्ति भएका व्यक्तिहरूदेखि सबैले चाहिँ त्यहाँ चाहिँ मन्त्रीको रूपमा चाहिँ शपथ ग्रहण गरिराख्ने परिस्थितिबाट उन्मुक्ति हुन्छ. किन नमिल्ने? यो त ठिक छ त, यसलाई राम्रो बनाएर लिएर गए भइहाल्यो नि भन्ने खालका तर्कहरू पनि छन्। त्यसका पोजिटिभ फ्याक्टरबाट कुनै राम्रो केही काम हुन सक्ने बाटो देखिन्छ डाक्टर साहब त्यसरी हेर्दा? अनि त्यो अनुसार भयो भने देखिन्छ. अब भयो हुने ग्यारेन्टी के छ त? अब अहिले नै पनि भर गर्ने, अहिले नै मान्छे के भन्छ, कोही शेखर कोइराला भन्दैछन्, कोही 2 भन्छन्, कोही 3 भन्छन्, होइन देउपै भन्छन्। यो अन्यलमा राजनीतिलाई पार्ने अधिकार छ र यिनीहरूलाई? यो काम त अब अहिले योचोटि त केपी ओलीबाट भयो त उनले भरपर्दो हामीलाई दिनु पऱ्यो नि आधार, यो कारणले यो भएको भनेर. खालि प्रचण्डले बेइमान गर्न आँटेको कुरा यिनीहरूले अगाडि लिएर आएका छन् होइन. प्रचण्डलाई त ठिक लाउनु जरुरी थियो, यसमा म पनि छु, तर उनीहरूले यो कथा फेरि दोहोऱ्याउँदैनन् भन्ने कुराको ग्यारेन्टी के हो त? केही पनि ग्यारेन्टी छैन. किनभने हिजो एमालेलाई हान्ने बेलामा त माकुनेलाई शिखण्डी बनाएर जुन हरकत गर्यो त्यो त काङ्ग्रेसले नै गरेको, त्यहीबाट यो सबै राजनीति भत्कोस लागेको. मैले त्यसै कारण भनेको थिएँ यो बाटोबाट राजनीति बिग्रिन्छ र यसको सबै दोष काङ्ग्रेसको टाउकामा जान्छ. मैले यही कुरा भनेको थिएँ, समयले यही कुरा सिद्ध गर्यो. अब भोलि यो कुरा हुँदैन भन्ने कुराको ग्यारेन्टी के हो त? कि चाहिँ नागरिक समाजलाई राखेर उनीहरूले नागरिक समाजको उपस्थितिमा यो काम गर्नु पऱ्यो कि उनीहरूलाई हिजो चाहिँ सम्धिको पनि सम्धिलाई व्याख्यात्मक टिप्पणी गर्यो भनेर एउटालाई मन्त्री बनाए, अर्कालाई अन्तर्राष्ट्रिय दूत बनाए, यिनीहरू यस्तो गर्छन्। हिजो एमसिसीमा नेपाली जनतालाई लडाए, आफै ल्याउँछन् फेरि एमसिसी, हामीले ल्याएको र एमसिसी, त्यो एमसिसी अरूले गरायो र त्यो त इन्टायरली माओवादीले गरेको हो नि, अनि त्यसलाई लिएर तपाईँ हामी विभाजित हुनुपर्ने त यो काम अब हामी गर्न सक्दैनौँ. र म नेपालीहरूलाई भन्छु तिमीहरू पनि योबाट आफूलाई निकाल, यिनीहरूको सदाकाल यिनीहरूको मतियारी गरेर अब हाम्रो भविष्य बन्दैन, क्रमशः हाम्रो चाहिँ भविष्य बिग्रिनेतिर गइरहेछ.
हामीले अब पनि हस्तक्षेप नगर्ने हो भने ढिलो हुन्छ सदाकाल किनभने यो सबै यिनीहरूले जो गरिरहेछन् यिनीहरूलाई स्वास्नीलाई नै चाहिँ मन्त्री बनाउनु पर्ने स्वास्नीलाई नै सभासद सांसद बनाउनु पर्ने गर्लफ्रेन्डलाई नै चाहिँ राजदूत बनाउनु पर्ने गर्लफ्रेन्डलाई सालीलाई नै राष्ट्रिय सभामा लैजानुपर्ने अनि अहिले आएर संविधान संशोधन भन्ने संविधानमा समस्या छ र ल मलाई भन्नु त के समस्या छ संविधानमा समस्या छ भने तर्केर अगाडि बढे भइगयो नि त गलत कुरालाई नगर्ने सकिगयो नि त अब अहिले राष्ट्रिय सभामा समानुपातिकता लैजाने भन्छन् राष्ट्रिय सभाले के बिगारेको थियो र त्यो त लब्ध प्रतिष्ठित सहज तरिकाबाट चाहिँ पुग्न नसक्ने अल्पसङ्ख्यक महिला शहीद पत्नी बेपत्ताहरूका लागि विद्वान विज्ञ विशेषज्ञहरूको लागि भनेर राष्ट्रिय सभा परिकल्पना गरिएको होइन अहिले त्यसमा एकजना मान्छे छ भने त को होला भन्नु त कसैले साली लगेको छ कसैले भाइ लगेको छ कसैले भतिजी लगाएको छ चुनाव हारेका धुम्बाहरू ती छन् त्यसका लागि राष्ट्रिय सभा हो र संशोधन गऱ्यो भने के हुन्छ त त्यहाँ प्रवृत्ति संशोधित हुन्छ तपाईँको जे प्रवृत्ति छ त्यो प्रवृत्ति कहिले मान्छेको बदलिन्छ 20 वर्षमा तपाईँको जे एटिच्युड बन्यो तपाईँ ज्यान फाल्नुहोस् तपाईँ चेन्ज हुनुहुन्न अब यो केमिस्ट्रीको कुरा हो यो कसैको धेरै बोल्ने बानी हुन्छ धेरै नै बोल्छ कसैको थोरै बोल्ने बानी हुन्छ थोरै नै बोल्छ कसैको आक्रामक बोल्ने बानी हुन्छ ऊ आक्रामकै हुन्छ कसैको सफ्ट बोल्ने बानी हुन्छ सफ्ट नै हुन्छ केही गर्दाखेरि पनि त्यसमा सुधार आउँदैन प्रश्न सोधिरहेछ बिचमा इन्टरप्ट गर्नु असभ्यता हो भन्ने भन्दाखेरि तपाईँ मिलेन भन्दा पनि उसले त्यो रोक्छ त भोलि गएर किनभने उसको एटिच्युड बनिसक्यो क्या अब जस्तो मेरो जे एटिच्युड छ म फाइनल हुँ अब मलाई यो मेरोमा आएर तपाईँ यस्तो हुनुहोस् भन्दा हुन्छु त्यो त सम्भवै छैन जेलमा 20 वर्ष राखे पनि एउटा चोरलाई लगेर 10 वर्ष जेल राख्छन् छोडिदिन्छ 10 वर्षपछि पहिलो उसले काम नै चोरीबाट थाल्छ अझ उसलाई अझ ऊ भित्र जान्छ र मलाई यहाँ यस्तो भयो यो कारणले मलाई म पक्राउ परेँ अब म यसरी चोर्छु र यसरी चाहिँ राम्रो चोर भएर निस्किन्छु भन्ने चाहिँ सङ्कल्प लिएर आउँछ भित्रैबाट अनि ऊ चोर्ने नै बाटोमा अघि लाग्छ सन्त हुन्छ र त्यो अब एउटा दुवटा सन्त होला नि त्यो कुन चाहिँ एउटा डाकु थियो भने त्यही नि वाल्मिकीवाला के डाकु अरे त्यो अङ्गुर रत्नाकर रत्नाकर सबै त रत्नाकर भइदिने अरे न गान्धी सबै भइन्छ त्यही भारतमा गान्धी जस्तो अर्को भयो त गान्धी टोपी लाउँदैमा गान्धी भइन्छ जवाहर कोट लाउँदैमा जवाहरलाल जस्तो भइन्छ र जवाहरलाल त जेलभित्र पनि लेखपढ गर्थे ल हाम्रो नेपालको कुन चाहिँ नेताले बिपी बाहेक जेलभित्र बसेर लेखन पढन गर्यो कसैले पनि गरेन नि त बिपीले पनि साहित्यको रचना मात्रै गरे कुनै राजनीतिक रचना त जेलभित्र गरेनन् बाहिर आएर पनि उनले मूलत साहित्यिक रचना नै गरे किनभने उनमा त्यो साहित्यिक रचना गर्ने जुन एउटा चिन्तन हो त्यो चिन्तन उनको दिमागभित्र नै थियो त्यही उनले चिन्तन गरे त्यस कारण मान्छेमा जे बानी लाग्यो प्रचण्ड भन्थे नि म उस्तै पऱ्यो भने के हुँ कमान्डर हुँ भित्तामा लाउन पनि सक्छु भन्थे र भन्दा भन्दै त अब म लात्तले पनि हान्न सक्छुसम्म पनि भन्थे कति अशिष्ट बोली छ त एउटा प्रधानमन्त्रीको लागि शोभा दिने बोली हो त्यो उनी त्यसरी लात्तले हानेर आएको हुनाले यहाँ तिनचोटि प्रधानमन्त्री भइसके फेरि त्यही कुरा एउटा राजदूत थियो हाम्रो एउटा उसको चोर्ने बानी थियो न्युयोर्कको एउटा पुस्तक पसलमा छिरेको अझ वासिङटन हो क्या पुस्तक पसलमा छिरेको पुस्तक देखेको घ्वाप्प चोरिहाल्यो किन उसको चोर्ने बानी थियो राजदूत म राजदूत हुँ भन्ने कुरा नि उसलाई थाहा छैन एउटा राजदूतले $100 किताब चोरिरहनुपर्छ मैले केही कुरा चोरिरहनुपर्छ मैले जे मागेँ त्यो पाउँछु नि अहिले कोहीसँग मैले कोहीसँग गएर मलाई यस्तो भयो भन्यो भने त्यो चिज त म पाइहाल्छु अहिले त्यो त्यसमा मलाई आत्मविश्वास छ अनि मैले रत्न पुस्तकमा गएको होला एउटा किताब चोरिरहनुपर्छ त तर म चोर्छु यदि मेरो चोर्ने बानी छ भनेदेखि यो मान्छे नेपालका नेताहरूले ठ्याक्कै यो कुरा चाहिँ पुष्टि अब ओलीको बोली भनौँ न एउटा त्यो तहको नेताले त्यसरी पटक पटक प्रधानमन्त्री मन्त्री भएको व्यक्तिले त्यस्तो भाषामा बोलिरहनुपर्छ त त्यसरी मुख बिगारिरहनुपर्छ लोभ लालच त्यसरी गरिरहनुपर्छ के छ न छोरा छ न छोरी छन् न परिवार छ न केही छ उनलाई किन सम्पत्ति चाहियो किन उनले चाहिँ त्यसरी चाहिँ त्यस्तो किसिमको उदण्ड अभिव्यक्तित्व के मतलबको कुरा छैन नि तर शेरबहादुरको नबोल्ने बानी छ ऊ नबोलिकन उनले सिध्याइदिए उनको त्यही बानी छ उनको स्वानीको प्यार प्यार बोलिरहने बानी छ कहिले पनि उनी नियन्त्रित हुने उनको त्यही बानी छ अब कतिपय बोल्दा बोली त टोपले तर केही लागेन थाके अहिलेका गृहमन्त्री अब बोल्न त बोले अहिले चाहिँ अब नबोल्नु पर्ने रहेछ भन्ने खालको कुरामा पुगे अब उनलाई पनि त्यही बानी लागेको थियो उनी बोल्नु बाहेक त उनको केही थिएन नि त
यहाँ आएर बोल्नु हुँदैन भन्ने उनले थाहै पाएन। अब बोल्दै अगाडि बढ्नेमा अर्का एकजना अब यो हर्क साम्पाङ, यो 81 सालभित्र नयाँ राजनीतिक दल खोल्दैछौँ मन परे जोडिनुहोस् है भनेर उनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। हर्क साम्पाङ काठमाडौँ आएको बेलामा बालेनसँग भेट्थे र बालेन र हर्क साम्पाङ मिलेर राजनीतिक दल खोल्ने भन्ने खालका टिका टिप्पणीहरू थिए र कतिपय विषयहरू बालनका चाहिँ जुन अभिव्यक्त बाहिर आउँदैनन् हर्क साम्पाङ मार्फत पनि आउँछन् भन्ने खालका कुराहरू पनि थियो। हर्क साम्पाङको यो आजको स्ट्याटसले दिन खोजेको सङ्केत के हो लाग्छ? अब उनीहरू पनि केही न केही गरौँ भन्ने हुटुटी चाहिँ छ होइन, त्यो हुटुटीमध्येको एउटा यो होला भन्ठान्छु म। अब उनीहरूको के हो कसरी जाने हुन् त्यो चाहिँ म अब भन्न सक्दिनँ, किनभने उनको मोडल पनि अलमोस्ट नजन्मिँदै प्यारालाइज जस्तो भयो होइन, किनभने उनीहरूमा पनि शैलीकै समस्या, यहीमा पनि त्यतिमा पनि उनको जुन शैली भयो त्यो विनयशील छैन। हामी यो गर्दैछौँ नेपालीहरूले हामीप्रति ध्यान दिन्छन् कि भन्ने अपेक्षा गर्छौँ भन्नुको सट्टा मन परे जोडिन्छ को जोडिन्छ अब भनेपछि दुई लाइनमा त यस्तो गर्छन् भने भोलि एउटा दस्तावेजै लेख्नु पऱ्यो भने कुन हालत हुन्छ होला? त्यस कारण उनीहरूमा विनयशीलता जरुरी छ, सृजनशीलता, जवाफदेहिता, समाजलाई मान्ने, अग्रजलाई मान्ने, इतिहासलाई मान्ने यो संस्कार चाहिएको छ। त्यो चेतना म साथीहरूमा होइन कि भने जस्तो मेरो आफ्नो पनि अनुभूति छ। अब बाँकी त कुनै नेपालीले केही गर्न चाहेको हो भनेदेखि त्यसमा हामीलाई सहानुभूति नै हुन्छ, सदा सहायता नै हुन्छ, गर्नु उनीहरूलाई त्यसमा सफलता मिलोस्। नयाँ आकार गर्दै गरेकाभित्र रासोपाले गरौँ पनि तर अहिले त्योभित्रको घर झगडा हेर्दा र त्यो तलै निकै तलैसम्म आएको कुराहरू देख्दा त्यहाँभित्र महामन्त्रीका जुन खालका तर्कहरू हेर्दाखेरि र उनले अहिलेका गृहमन्त्री अथवा पार्टी सभापति लगाएका विभिन्न प्रश्नहरू र ती आक्षेपहरू बाहिर जुन हिसाबले सार्वजनिक भएको छन् त्यो हेर्दा जुनसुकै आए पनि के हुन्छ र भन्ने खालको देखिन्छ कि त्यो महामन्त्रीले जे खालका प्रश्न गृहमन्त्रीमाथि खडा गरेका छन् त्यसले के मानक राखेको छ? त्यो त महामन्त्रीको त आशय चाहिँ थाहा छैन, यो स्टेटमेन्ट एज सच नट ब्याड, तर आशय उनको पनि खराबै थियो भन्ने छ। अब हाम्रो उनको बारेमा उनको विगत छैन, उनीहरूको विचार सिद्धान्त हामीलाई थाहा छैन, व्यक्तिगत परिचय पनि नभएको हुनाले योभन्दा बढी केही पनि भन्न सकिँदैन, तर जे जजमेन्ट उनको बाहिर आएको छ त्यो स्वाभाविकै हो, हामीले पनि हिजैदेखि त्यसमा वार्न गराइ नै आएको कुरा हो होइन। तर म चाहिँ भन्दाखेरि के भन्छु भनेदेखि यिनीहरू चाहिँ एउटा हावाको झोक्का जस्तो थियो, हावाको झोक्काले एउटा दबाब मात्रै पैदा गराउँछ अनि त्यसले कुनै पनि निर्माण गर्दैन। आजको माग भनेको चाहिँ एउटा संवेदनशीलता, जवाफदेहिता सहितको विकल्प आजको माग यो थियो र हामीले सुरुदेखि भनेका थियौँ तिमीहरूले सदनमा गएर यो भूमिका खेल्नु, तिमीहरूलाई आदेश पनि त्यही थियो, तिमीले राम्रो गर्यौ भने अर्को निर्वाचनमा हामीलाई हेरौँला, हामीले हेरौँला, जनताले यो भनेका थिए। उनीहरूले अवज्ञा गरेर अरू दल जस्तै अब खाइ खेली गर्नेमा उनीहरू गए, अब उपनिर्वाचनबाट जनताले सङ्केत पनि दियो ठिक छैन है भनेर, अब मान्दै मानेन भने यिनीहरूको यो बाटो आत्मघाती थियो। यिनीहरूले त यस्तो अभिमत मतादेश विरोधी हरकत गरे क्याबिनेटमा गएर, उनीहरूको काम भनेको माओवादी र काङ्ग्रेसको निर्णयलाई सदर गरिदिने मात्र थियो। मैले अनेकचोटि भने विश्वविद्यालय भिसीहरू नियुक्ति गरियो, टियुका रेक्टर रजिस्ट्रारहरू नियुक्ति गरियो होइन, हामीले थाहा नपाएका भित्रभित्र के गरियो होला, यिनीहरूका त्यहाँ संसदीय समिति के भन्ने हुँदो रहेछ, त्यहाँ पनि तिनै बुढा पुराना मक्केका काङ्ग्रेस एमालेका त्यो चाकरीमा जाने चाकरदारहरू हुँदैन थिए, त्यही टिमलाई उनीहरू सदर गराउँदै सुझाव लिँदा रहेछन् उनीहरू त, भनेपछि नयाँ पन्त उनीहरू त्यहाँ एउटा केही पनि देखाएनन्। त्यसपछि राजदूतको प्रकरण आयो, राजदूतको प्रकरण ठ्याक भागभन्डा नगरन भन्ने नै हाम्रो जनताको कुरा थियो, अब उनीहरूले ठ्याक्क भागभन्डा उनीहरू चाहिँ सहभागी भइदिए। अब त्यहाँ त उनीहरूले हामी भागभन्डाको पक्षमा हुँदैनौँ, हाम्रो तर्फबाट चाहिँ माग के भनेदेखि पहिला राजदूत नियुक्तिका मापदण्डहरू निर्दिष्ट गरौँ, के मापदण्ड चाहिन्छ अनि रोस्टम बनाऊ, त्यो रोस्टममा त्यो मापदण्ड अनुकूलको राष्ट्रले मान्ने राष्ट्रिय जिम्मेवारी वहन गर्न सक्छन् भन्ने हैसियत भएका पात्रहरूलाई चाहिँ त्यो क्लस्टरबाट नियुक्ति गर्ने प्रक्रियामा जाउँ भनिदिनुको सट्टा हतनपत्ता आठजनालाई फिर्ता बोला, गलत थियो नि त त्यो, उनीहरूलाई त टर्म त पुरा गर्न दिनु पऱ्यो नि त, ल्याइयो अब नभन्दै मेरो जो आकलन थियो
उताबाट आउने र यताबाट जाने सँगसँगै हुन्छ बाटामा चाहिँ उही एन्टी ब्यालिस्टिक मिसाइलले जस्तो हान्नुपर्ने स्थिति आउँछ भन्थे ठ्याक्कै त्यही यो गयो भने त अब नयाँ सरकार आयो यसले के गर्छ सबभन्दा पहिला चिनको राजदूत फिर्ता बोलाउँछ अरू माओवादी राजदूतहरू फिर्ता बोलाउँछ यो आठवटा त ड्रप भइ नै हाले रासोपाले त छनौटै गर्न पाएको थिएन यो कुन संस्कृति हो त यो यस्तोमा साँची बस्ने काम रासोपाको हो र उसले त्यही गर्यो अब यस्तोको त यही हुनु अवश्यम्भावी थियो बल्कि हुनु नै यही पर्थ्यो किनभने त दुष्प्रवृत्ति हो नि नेपाली जनताले अस्वीकार गरेको प्रवृत्ति त्यसकारण मैले भने रासोपा अब आफै सिद्धिन्छ अब यो अब रासोपाको यो घर झगडाभित्र गगन थापाको कनेक्सनका कुराहरू पनि त्यहाँ प्रतिवेदनबाट आयो कि गगन थापासँग रणनीतिक साझेदारीका कुराहरू रहेको र दुईवटा सिट प्रत्यक्षमा जिताउनुमा गगन थापाले नै भूमिका खेलेको र त्यहाँ चार नम्बरमा पनि रासोपाले विथड्र गर्नुमा यी खालका कुराहरू जुन हिसाबले त्यसमा आयो गगन थापालाई यहाँ जोडिनुको कुराहरू र यो रणनीतिक साझेदारी राख्छ अब त्यो त अहिले प्रकारान्तरमा गएर चाहिँ रवि लामिछाने माओवादीसँग जोडिएका छन् के भन्नु त यसलाई हिजैदेखि सफ्ट एउटा एटिट्युड छ प्रचण्डको के भन्नु त त्यसलाई संयोग मात्रै भनौँ हिजो के भनिन्थ्यो भने माओवादीवाला नै के भन्थ्यो भने रविलाई ओलीले बोकेको छ भन्थे उनले नै गृहमन्त्री बनाएको भन्थे यस्ता हावादारी कुरा नगरौँ बाबु पटक्कै नगरौँ यस्ता कुरा चाहिँ लु के होइन ल भन्नु त अब रविलाई त सबभन्दा बढी प्रतिरक्षा गर्नेमा त माओवादीभन्दा पनि बढी एमाले थियो अहिले मिल्यो त सूर्य थापाले रिपोर्टर्स क्लबमा गएर काँध हाल्दै थिए अब भोलि के गर्ने हुन् थाहा छैन यस्ता कुराको पछाडि लाग्यो भनेदेखि त हामी यिनीहरू मात्रै होइन हामी पनि बाठा भइसक्यौँ बाबा हो त हामीले अलिकति कुरा बुझ यो खेलोमेलो रहेछ यो ठगिरहेछ राजनीतिलाई धन्दा बनाउने यिनीहरू बिचौलिया रहेछन् भन्ने कुरा त अब त क्लियर छ नि त अब यत्रो जनयुद्ध गर्ने मान्छे सरकार जान आँट्यो भनेर पम्पा भुसाललाई डेलिगेसन पठाउने हो तर त्यसलाई पनि हामी आधिकारिक नमानौँ किनभने हिजो आरजु त्यहाँ जाँदाखेरि यही काम गर्न गयो कि भनेर भन्थे पछि उनको त्यहाँ अपरेसन गर्दै गरेको देखियो बा पम्पा पनि ट्रिटमेन्ट गराउन गयो कि उनकी यस्तो हावादारी कुराको पछाडि लाग्दै नलागौँ रका प्रमुख पनि नेपाल आएर छलफलमा भने जस्तो पनि गरिरहेछन् सञ्चार माध्यमले अब यस्तो पछाडि लाग्यो भने त तर के भने त्यति बेला रका प्रमुख आएको प्रतिक्रिया नै ओलीको हाउस विघटन भन्ने कुरा त छाङ्गै छ त्यो तर अब अनुमानका भरमा त हामीले यही कुरा अहिले भन्दैछन् त्यहाँ गएर प्रचण्डले भेटे अनि यो आएको भन्दैछन् मान्छे त के पनि भन्थे भने भारतको निर्वाचनपछि नेपालको सरकार जान्छ भन्थे मलाई 1% विश्वास थिएन तर गयो अब यी सबै कुराको हिसाब किताब गर्दै जाने हो भनेदेखि त म सुरेन्द्र केसी हुँ कि होइन भन्ने ठाउँमा पुग्छ चिज म त सुरेन्द्र केसी हुँ भन्ने ठान्छु यस्तोमा गयो भने चाहिँ कहीँ पुगिँदैन बाबु यो बाटो तय नगरौँ हामी अन्तिममा छौँ डाक्टर साहब व्यक्तिगत स्वार्थ अथवा प्रतिशोधका विषय त्यो ललितपुरका मेयर चिरीबाबु महर्जनले आयुक्तको घरमा डोजर चलाएपछि उनलाई जुन खालको पत्र काटेर अहिले तुस साध्ने काम भयो भन्ने खालको कुरा छ अख्तियारका आयुक्तको घरमा चाहिँ नि उनले डोजर चलाइदिइसके पछाडि र 77 सालतिर कता चाहिँ नि रात बाँड्दाखेरि त्यहाँ चाहिँ अनियमितता गरेको उजुरी पर्व हिजो अस्ति कहिले ल आउनुहोस् यहाँ त सकल नागरिकता बोकेर भनेर पत्र आयो लाग्छ मैले अस्ति भने बाबु यस्ता यस्ता प्रश्न मलाई नसोध्नुहोस् फेरि बालेर आएको डोजर मेरै भेटामा आउला भन् त्यसले भयो कि भयो नि त कुरा त्यस्तो हुन्छ प्रतिशोधबाट काम गरियो भने हिजो म चिरिक बाबुकै क्षेत्रमा गइराखेको थिएँ अगाडि बढ्दै थिएँ म एकजना नेतालाई भेट्नु थियो मैले तल हात्तीवनमा होइन त्यति बेला चाहिँ गाडीमा साथीहरू के भन्थे भने ल हेर बालेन शाहको करामत अख्तियारको आयुक्तको घरमा नै चलाए डोजर भनेर लेख्यो अरे के सोसियल मिडियाले वास्तवमा त्यो चिरिक बाबुले गरेको थियो किनभने हरेक ठाउँमा बालेन शाहदेखिले रोग लागेको छ क्या अहिले हामीलाई डोजर देख्यो कि बालेन शाह डोल यस्तो पछाडि नलागौँ अख्तियारलाई पनि म भन्छु यो काम उसले नगरोस् त्यसै पनि अख्तियारको छवि ठिक छैन होइन किनभने उनी पनि मोलतोल गरेर खान्छन् भन्ने यो कमसेकम लोकमान सिंहको पालादेखि चाहिँ यस्तो भएको छ त्यसपछि लोकमानको के नियति भयो तपाईँ देखिरहनु भएको छ यो काम उनीहरूले नगरून् चिरिक बाबुको चाहिँ इमेज छ समाजमा तपाईँ थलकन बागमती तर्नुहोस् बेग्लै अनुहार देखा पर्छ ललितपुरको र अब होइन होला उनले तर मलाई भित्रबाट के लाग्छ भनेदेखि यो चिरिक बाबुले गरेको भन्ने लाग्छ अब यहाँ केही कुरा गल्ती भएको छ भने चिरिक बाबुले पनि प्रतिशोधबाट किनभने लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रतिशोधबाट पनि काम गरिँदैन गर्न पाइँदैन र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ मान्छेको सम्मान हुन्छ कसैको पनि मानमर्दन गर्न
कसैको पनि हुर्मत लिन पाइँदैन। म भन्छु नि अब महरालाई लगेर थुन्यो, थुन्ने त यिनै रवि लामी जाने थिए नि त, भोलिपल्ट छोडे, किन थुनेको त? गल्ती थियो भने फेरि किन छोडेको त? त्यसो भने त मलाई नै लगे हुने रहेछ भोलि, यस्तो हुँदैन। त्यो बेलामा मात्रै हात हाल्नुपर्छ मान्छेप्रति, त्यो बेलामा मात्रै मान्छेको तारबार तोड्नुपर्छ, डोजर चलाउनुपर्छ, जब त्यसो गर्ने प्रशस्त आधारहरू म हेरिराखेको थिएँ। त्यहाँ महाराष्ट्रको हकमा चाहिँ त्यो उद्धव ठाकरे भन्ने त्यहाँको मुख्यमन्त्रीले चाहिँ त्यो के करुणा रनावत कि के अरे त्यो हिरोइन कि कङ्गना रनावतको घरमा पनि हानिदिएको थियो त्यसले। उद्धव ठाकरे तु कब तक एक गरेगा, एक दिन तुम्हारा भी ढल जाएगा भन्थिन्, अर्को महिना त ढली पनि हाल्यो। लोकतन्त्रमा यस्तो हुन्छ, निरङ्कुश तन्त्रमा चाहिँ गरे किन सिध्याई नै दिन्छ निरङ्कुशले त, लापतै गरिदिएपछि त अब के लगेर कालकोठीमा हालिदिन्छ होइन। उयो हाम्रो मिनबहादुरको मिनबहादुरलाई यिनीहरूले जहाँ दुःख दिनलाई दुराशयबाट थुनेका थिए, त्यो बेला मिडियामा एउटा शीर्षक आएको थियो र त्यो शीर्षक थियो राज्य लागेपछि के लाग्दो रहेछ बाबु भनेको थिएँ कि मिनबहादुरले। अब 10,000 मान्छेलाई रोजगारी दिएर यति संरचना खडा गरेर उनले चाहिँ राष्ट्रको सेवा गरिरहेछन्, त्यसरी नै कर्ती लिइरहेका होलान्, यावत कुरा गरिरह होला। जग्गा जमिन जो किनेका थिए बालुवाटारको, त्यो त मालपोतमा गएर राजस्व बुझाएर नियमअनुसार चाहिँ किनेको कुरा त त्यो दिनेलाई पो त धरपकड गर्नुपर्छ, गलत जग्गा किन बेचेको भनेर। अनि लगानी गर्ने उनले त नाफाको लागि, उनले ढाँटेकै छैन, उनले त नाफाको लागि त्यो कुरा गरेको हो। तर नाफाभित्र पनि एउटा मापदण्ड हुन्छ, तर राजनीतिमा त्यो मापदण्ड भइदिएन, एउटा आदर्श भइदिएन। जनयुद्ध भन्यो त्यो आदर्श भइदिएन, लडाइँ त्यहाँ न हो, सत्ता बचाउन दिल्ली जाने दौड 7 सालदेखि नै यो भयो नि त नेपालको राजनीतिमा। यो चिजलाई नेपाली जनताले मन नपराएको र त्यही एउटा सेन्टिमेन्टलाई टिपेर राजाले चाहिँ 17 साल ल्याएको, यही हो नि त कुरा त। त्यस कारणले गर्दाखेरि अब चिरिक बाबुलाई पनि अब यसरी चाहिँ प्रतिशोधबाट जानु, अब गल्ती नै भएको भने उनले पनि त्यो गर्न पाउँदैनन्, गल्ती गरेको छैन भने प्रतिशोध सान्न पाइँदैन। हामी मिलेर बस्नुपर्छ, नियम कानुन मान्नुपर्छ, के राज्यलाई बलियो बनाउनुपर्छ। राज्य त्यो बेला मात्रै बलियो हुन्छ जब त्यसलाई हामीले ओन गर्छौँ। अब राज्यप्रति चाहिँ हाम्रो वितृष्णा भाव भयो भनेदेखि त हिजो पञ्चायत जस्तो क्या, राजाले त्यही कोपमा पर्नु पऱ्यो नि त। आखिरी राजाले त केही पनि गल्ती गरेका थिएन नि, यो देश जोडिदियो, यो देशलाई यहाँसम्म ल्यायो, बाटाघाटा बनायो, पूर्वाधार गरिदियो, कल कारखाना खोल्यो, केही गल्ती थियो त? निरङ्कुश त राजतन्त्र जन्मिँदै निरङ्कुश प्रणाली हुन्छ, नेता त निरङ्कुश हुन्छन् भने, अनि राजतन्त्र निरङ्कुश नहुने भन्ने त कुरै थिएन। निरङ्कुशताको बिचबाट देश र जनताको लागि कति राम्रो गर्यो कति नराम्रो गर्यो भन्ने कुरा न। तर युग बदलियो, बदलिएको परिस्थितिमा त आफू पनि बदलिनु पर्नेमा युगलाई नै बदल्छु भन्न लागे राजाले, परिणाम खराब आयो तपाईँ देखिरहनु भएको छ। त्यस कारणले कसैले पनि स्वेच्छाचारी तरिकाले निरङ्कुश तरिकाले अब दुनियाँ हाँक्न सकिँदैन, मै पनि सक्दिनँ कि। तपाईँलाई नै पनि मैले दमन गर्न खोजेँ भने म तपाईँलाई दमन गर्न सक्दिनँ, त्यो मेरो तुष्टिमा मैले देख्दाखेरि त्यो गल्ती कसैले पनि गर्नुहुँदैन, अख्तियारले पनि गर्नुहुँदैन, चिरिक बाबुले पनि गर्नुहुँदैन, मैले पनि गर्नुहुँदैन। म पनि परिधिभित्र रहनुपर्छ, त्यही नै लोकतन्त्र हुन्छ र त्यही नै समाज व्यवस्थाको लागि पनि राम्रो हुन्छ। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद छ, आभार व्यक्त। ल हस्, धन्यवाद।